अब हामीले चाहिँ प्रदेश सरकारको बजेट अन्तर्गत कार्यक्रममा पहाड जिल्लाका 16 निर्वाचन क्षेत्रमा सुविधा सम्बन्ध एम्बुलेन्सहरू खरिद गर्ने भनेर 6,40,00,000 बजेट विनियोजन थियो। यो हामीले चाहिँ टेन्डर प्रक्रिया गरेर अब आशय पत्र पनि जारी गरेर यो चाहिँ हामी सम्झौता गर्ने चरणमा चाहिन्छौँ। अब सम्झौता भयो भने करिब करिब 1-2 महिनाभित्र चाहिँ हामी यो ल्याएर छिटोभन्दा छिटो चाहिँ हामी पठाउँछौँ। अहिलेसम्मको प्रक्रिया चाहिँ कतिसम्म टुङ्गियो? अब आशय पत्र जारी सम्झौता गर्न मात्र बाँकी हो। अब सम्झौता गर्दाखेरि उसले धरोटी जम्मा गरेर लिएर आउँछ, त्यसपछि सम्झौता गरेर कति दिनभित्र। अब हामीले त स्वास्थ्यको पाटोबाट हेर्ने हो भनेदेखि त जहाँ चाहिँ एक्सेस हुन्छ, जहाँ चाहिँ अब उहाँले चाहिँ अहिले हामीले तपाईँले भने जस्तै सञ्जाल नभएको ठाउँमा चाहिँ त्यो बोक्नेवाला भन्छौँ हामी, झट्टु मैले चाहिँ त्यो बोक्ने चाहिँ सिस्टम प्रत्येक मैले स्वास्थ्य स्वयंसेवीकाहरूलाई चाहिँ दिएछौँ हामीले, होइन? त्यसमा चाहिँ बोकेर चाहिँ रोड एक्सेस ठाउँमा चाहिँ ल्याउँछन्, त्यहाँबाट चाहिँ एम्बुलेन्सले चाहिँ पिकअप गर्छ। अब तपाईँको भनेको कुरा साँच्चै हो, तर अब कुनै दिन त्यो समस्या पनि बिस्तारै बिस्तारै चाहिँ समाधान हुन्छ। अब भौगोलिक विकटता र पहाडी क्षेत्र भने त यो भने चाहिँ हामीले समाधान गर्न सक्ने अवस्था होइन, यसलाई त चुनौतीको रूपमा कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने हो।